brought to you by अब खाऊं वाई वाई आलू तामा को स्वाद मा स्वाद खोजे जस्तो सुगंध रोजे जस्तो Classic Tech when speed and reliability matter Midas E Class Audio Visual Lessons for Nursery to Grade 10 नमस्कार सूचना सम्प्रेषणका लागि मात्रै होइन सामाजिक उत्तरदायित्वका लागि पनि यो हो प्राइम स्टोरी र म सुषमा श्रेष्ठ दर्शकवृन्द संविधान सभाले संविधानको मस्यौदा लेखनका लागि राजनीतिक संवाद तथा सहमति समितिबाट प्राप्त भएको प्रतिवेदन मस्यौदा समितिमा पठाएको छ यस हिसाबले हेर्दा अबका केही हप्तामा नेपालले नयाँ संविधान पाउने सम्भावना छ संविधान बन्दै गर्दा असन्तुष्टिका स्वरहरू पनि संगठित हुँदैछन् पश्चिम नेपालको सुर्खेतमा आन्दोलनले उग्र रूप लिएको छ सुर्खेतलाई सुदूरपश्चिम सहितको 6 नम्बर प्रदेशमा पारिएकोमा असन्तुष्टि तीव्र बनेको छ असन्तुष्टि सुर्खेतमा मात्र सीमित छैन दैलेख जाजरकोट र कर्णालीसम्म पनि पुगेको छ यस क्षेत्रका जनताले आफूहरूलाई प्रदेश नम्बर 6 मा राख्न नहुने माग गरेका छन् अर्कोतर्फ कैलाली र कञ्चनपुरका मूलत थारू समुदायले प्रदेश नम्बर 6 मा राख्न नहुने माग गरेका छन् उनीहरूले बाँके बर्दिया लगायतका जिल्ला सहितको संघीयतामा आफूहरूको क्षेत्रलाई राख्नुपर्ने माग गरेका छन् पश्चिमका थारूहरूले थारू समुदाय टुक्राइएको भन्दै कैलालीदेखि चितवनसम्म एउटा प्रदेश बनाउनु पर्ने माग सहित आन्दोलन थालेका छन् संघीय सीमाङ्कनको विषयलाई लिएर पश्चिममा असन्तुष्टि व्याप्त भएको छ पश्चिममा जारी आन्दोलनको यथार्थ बुझ्न हाम्रा सहकर्मी निरज राज जोशी नेपालगञ्ज पुग्नु भएको छ जोशीले नेपालगञ्ज सहकर्मी कमला नेपालीको सहयोगमा सो क्षेत्रका व्यक्तिसँग कुराकानी गर्नुभएको छ सोही कुराकानीलाई आधार माने तयार पारिएको सामग्री आजको अध्यायमा हामी समेट्दैछौ दर्शकवृन्द अहिले हामी बाँकेको नेपालगञ्ज सदर लाइनमा रहेका छौँ बाँके शनिबार राति प्रमुख चार राजनीतिक दलहरूले गरेको छ प्रदेशको संघीयताको शाखा अन्तर्गत बाँके जिल्ला प्रदेश नम्बर 5 मा परेका छ अहिले मध्यपश्चिमका विभिन्न क्षेत्रहरूमा आन्दोलन र प्रदर्शनहरू जारी छन् तर बाँकेमा त्यस किसिमको कुनै पनि प्रदर्शन र आन्दोलनहरू भएका हामी देख्दैनौँ बाँके र बर्दिया मध्यपश्चिम क्षेत्र विकास क्षेत्रमा पर्दछ मध्यपश्चिम विकास क्षेत्रका बाँके र बर्दिया बाहेकका अरू जिल्लाहरूलाई छुट्याएर सुदूरपश्चिमका जिल्लाहरूमा जोडिएको छ र त्यहाँ 6 प्रदेश निर्माण गरिएको छ र त्यसको विरोधमा अहिले सुर्खेत कैलाली कञ्चनपुर दैलेख जुम्ला सल्यान लगायतका क्षेत्रहरूमा निरन्तर आन्दोलनहरू भइरहेका छन् तर बाँकीमा त्यस्तो कुनै पनि देखिँदैन बाँकीमा आन्दोलन नहुनु के बाँकीका जनताहरू प्रदेश नम्बर 5 मा सन्तुष्ट छन् या मध्यपश्चिम छुट्याएकोमा खुसी छन् या उनीहरू यो परिमार्जन हुनुपर्छ भन्ने चाहन्छन् यस विषयमा हामी बाँकेका सर्वसाधारणसँग कुराकानी गर्न गइरहेका छौँ दर्शकवृन्द अहिले मसँग बाँके नेपालगञ्ज वडा नम्बर 14 का सकिल खपडिया हुनुहुन्छ उहाँले यो संहिताको विषयमा उहाँलाई जानकारी छ कि छैन किनकि उहाँ यहाँको स्थानीय बासी यद्यपि उहाँले टाँगा चलाउन थालेको 25 वर्ष पुरा भइसकेको छ हामी उहाँसँग कुराकानी गरौँ उहाँको अहिलेको राजनीतिक विषयवस्तुको बारेमा उहाँलाई जानकारी छ कि छैन र उहाँले जुन प्रदेश निर्माण भएको छ त्यसमा सामान्य जनहरूको भनाएको छ हामी ती सामान्य कुराहरू बुझ्ने प्रयासमा स्थानीय लेभलमा आइपुगेका छौँ जानकारी के छ कि भनेर कि अब यो भन्छ कि देश मतलब देश प्रदेशवाला विषयमा यही छ कि हिन्दू राष्ट्र घोषित गर तब यसले कोही पाकिस्तान त बनाएको छैन त्यो त देश वही छ जुन पहिला छ अर्को यो प्रदेशहरूको विषयमा तपाईँलाई थाहा छैन यो 5 नम्बर प्रदेशमा पर्यो अब तपाईँहरू सङ्घीयतामा जानुहुन्छ यस विषयमा केही जानकारी छैन आजसम्म तपाईँलाई यो संहिताको विषयमा कसैले जानकारी दिएको छ कि छैन राजनीतिक स्थानीय राजनीतिक नेताहरू कार्यकर्ताहरू कसैले पनि दिएको छैन सकिलजीलाई नेपालको अहिलेको वर्तमान राजनीतिको विषयमा केही पनि जानकारी छैन
न यहाँका स्थानीय जनताहरूले यहाँका सर्वसाधारणहरूलाई राजनीतिको विषयमा जानकारी गराउने प्रयास गरेका छन्, न कि अहिले भइरहेको राज्य पुनर्संरचनाको विषयमा जानकारी गराएका छन्। राजनीतिक दलहरूले यहाँका सर्वसाधारणको मतलाई र भोटलाई लिएर राजनीति गरिरहेका छन्, उनीहरूले केन्द्रमा जनतालाई देखाएर राजनीति गरिरहेका छन्। तर जनताहरू अहिलेको वर्तमान राजनीतिक परिवर्तन र परिस्थितिको बारेमा बेखबर छन्। यसरी जनस्तरमा जनतालाई चेतना फैलाउनु राजनीतिक नेतृत्वको काम हो कि होइन, या सत्ता भागभन्डाको मात्रै राजनीति गर्ने नेतृत्वको काम? हामी अरू यस्तै सर्वसाधारणहरूसँग पनि थप जानकारी लिने प्रयास गर्छौँ। तपाईँले अहिलेको जुन राजनीति छ नेपालको, सङ्घीयता, धर्मनिरपेक्षता लगायतको विषयमा तपाईँ बाँकीको स्थानीय, तपाईँलाई केही जानकारी छ कि छैन? जानकारी अलिअलि त छ, तर यो जुन देशको टुक्रा गरे यो अलिक ठिक भएन। पहिले चाहिँ नै ठिक थियो, यो बिपी कोइरालादेखि चाहिँ नै अहिलेसम्म यस्तो भएकै थिएन। अब यो चाहिँ नै टुक्रा गराएको त्यो थारुवान, त्यो लिम्बुवान, फलाना, यो ठिक भएन। जस्तै तपाईँ अब प्रदेश पाँचमा पर्नु भएको छ, पाँचमा परेको छ, त्यो प्रदेश पाँचको विभाजन छ नि, त्यो चित्त बुझ्या छ कि छैन? चित्त बुझेको छैन। किन चित्त बुझेन तपाईँलाई? यसलाई बाँके बर्दिया र चाहिँ बाँके बर्दिया सुर्खेत दैलक यो जुन पाँच जिल्ला थियो यही ठिक थियो। यसलाई लगेर उहाँ पाल्पा गाप्दिने, यहाँको राजधानी लगेर गही राखिदिने, त्यो भएन। मेन राजधानी त यहीँ हुनुपर्ने, तर राजा ज्ञानेन्द्रको पालामा चाहिँ नै यसलाई लगेर सुर्खेत राखिदिए ठिकै थियो। अहिलेको चाहिँ नै स्थिति अहिले जुन राजनीतिक दलहरूले संहिताको विषयमा जुन निर्णय गरेका छन् त्यस विषयमा तपाईँलाई केही जानकारी छ? खासै त म एउटा सर्वसाधारण व्यक्ति हो, खासै त्यसको विषयमा हामीलाई त्यति जानकारी त छैन। भए पनि संहिता गर्ने भनेको मेरो विषयमा चाहिँ देशलाई टुक्राउने हो कि भन्ने शङ्का चाहिँ लाग्छ। खासै त्यसलाई गरेर देश विकास हुन्छ भने त त्यो राम्रै बच्चे हो। अझै भोलि बिहान देश टुक्रिएर जानु, त्यसमा पनि हामीहरू जुन अहिले मिलेर बसिरहेछौँ त्यसमा पनि आज त यो क्षेत्रको म यो क्षेत्रको भनेर झगडा हुन्छ कि मारपिट हुन्छ कि भन्ने सम्भावना चाहिँ बढी देखिरहेको छु। त्यस्तो सम्भावना तपाईँले कसरी आकलन गर्नुभयो? अब हिजोको दिनमा हाम्रो सिङ्गो नेपाल थियो भनेर जुन परिकल्पना गर्थ्यौँ, हामी जहाँबाट जहाँ गएर बसे पनि हुन्छ भने हाम्रो एउटा सोच थियो। भनेपछि अब हिन्दू राज्य पनि अहिले निरपेक्षतामा गइसक्यो, धर्मनिरपेक्षतामा गइसक्यो। अब भोलिका दिनमा अब हामी पहिला पो सँगै एकै ठाउँमा मिलेर बसेका थियौँ, अब भोलि त यो तेरो प्रदेश, यो मेरो प्रदेश, यो प्रदेशको मान्छे यो प्रदेशमा आउनु हुँदैन, त्यो प्रदेशमा हामी जानु हुँदैन भनेर भोलिको दिनमा पानी बार बार हुने पनि सम्भावना बढी देखिरहेको छु। खास अब नेताहरूले जे गरेका छन् राम्रै बुझेरै गरे होलान् जस्तो मलाई लाग्छ। त्यो प्रदेशमा बाँके र बर्दियालाई नवलपरासीसम्म जोडेका छन्, त्यसरी प्रदेश निर्माण गरिँदैछ, यसले यहाँको जनताको मागलाई सम्बोधन गरेको जस्तो लाग्छ तपाईँलाई एक स्थानीय एउटा शिक्षित युवकको हिसाबले? अब त्यो अब किन जोडे, उनीहरूले कसरी जोडे, अब भौगोलिक हिसाबले जोडेका हुन् कि अब जनसङ्ख्याको आधारमा जोड्या हुन् कि अब तपाईँको गएर धार्मिक क्षेत्रको हिसाबले जोडेका होलान्, अब सबैलाई सामपातिक हिसाबले जोड्नुपर्ने हो जस्तो लाग्छ मलाई। तर मेरो विचारमा त संहितामा जुन गयो देश त्यो गर्नुभन्दा पहिला हाम्रो जुन पाँच विकास क्षेत्र थियो त्यसैलाई नै नयाँ नामाकरण गरेर जानु गएको भए अझै राम्रो हुन्थ्यो जस्तो लाग्छ। त्यसमा के छ कि बेरोजगारी धेरै छ हाम्रो, त्यसमा हाम्रो सरकारले केही मद्दत गरेको छैन। कसैले गैरकानुनी काम गर्छ, कसैले सरकारको चोरी गर्छ, कसैले जनताको परेशानी गर्छ, त्यो चाहिँ हामीलाई सपोर्ट चाहियो। एउटा संस्था बनाउनु पऱ्यो त्यसको लागि, किनकि हामीहरू युवाहरू वैदेशिक रोजगारमा विदेश जान्छौँ, मलेसिया जाने, कतार जाने, दुबई जाने, त्यहाँ के हुन्छ कि एजेन्टले मेन पावरहरूले यस्तो यस्तो कुरा गरेर हामी घर राखेर के गरेर जान्छौँ, पछि के हुन्छ त्यहाँबाट मान्छे मारेर यहाँ पठाइदिन्छ डेड बडी, त्यसपछि 10 लाख 5 लाख रुपियाँ दिइहाल्छ त्यसको बाउ आमालाई। त्यस्तो केही यस्तै व्यवस्थित रोजगारको लागि हामीलाई एउटा सपोर्ट चाहियो।
सुन्नुहोस् न, जस्तै सङ्घीयताको कुराहरू आइरहेको छ, धर्मनिरपेक्षता कुराहरू आइरहेको छ, यसमा यहाँको एकजना तपाईँ नेपालगञ्जको स्थानीयको हिसाबले तपाईँको बुझाइ के हो? हामी सबै एउटै नेपाली हो, जतिजना छ नेपाली, एउटा देशी हो या मुस्लिम हो, नेपालको नागरिक छ भने यदि नेपाली हो, अब उसमा सरकारलाई के अवस्था छ उसले जो सीता सपोर्ट राम्रो हुन्छ भने त्यसले नै हाम्रो अब त यो पालीमा काङ्ग्रेसले हामीलाई आउन दिन्नौँ। तपाईँको शुभ नाम? मेरो नाम राजी छेत्री हो। अनि नेपालगञ्जमा यो जुन सङ्घीयताको विषय छ, यो विषयमा नेपालगञ्जका जनताहरूको भनाइ के छ? अहिले जुन हाम्रो यो जुन अहिले जुन नेपाल सरकारले जुन अहिले हाम्रो जुन अहिले सुरु पुस्तो सय पुस्तोदेखि हाम्रो अहिले जुन हिन्दू राष्ट्र नेपालमा थियो, वीरेन्द्र राजा पृथ्वीनारायण शाह हुँदाखेरि गर्दा यो हिन्दू राष्ट्र थियो, हिन्दू राष्ट्र हुनुपर्छ, अस्ति मुस्लिम गुरुदेवले पनि बसेर यो डिसिजन भयो कि जुन हामी चाहे मुस्लिम हौँ चाहे मधेसी हौँ चाहे हिन्दू हौँ सबै मिलेर एक ठाउँमा बसेर बस्नुपर्छ, त्यो माग हो गुरुदेवले बस्नुभयो कि मुस्लिमको गुरुले कि हिन्दू राष्ट्र थियो हिन्दू राष्ट्र हुनुपर्छ। तर तपाईँ एकजना तमोलोपाको पनि नेता भन्नुभयो आफूलाई, यहाँको संस्थापक नेता भन्नुभयो। हजुर हजुर। तर तपाईँको केन्द्रीय स्तरका नेताहरूले त सङ्घीयतामा मधेस एक प्रदेशको कुराहरू गरिरहेका छन्, अरू मागहरू गरिरहेका छन्, नवलपरासीदेखि बर्दियासम्मको एउटा क्षेत्र भएको छ, उतातिरको अर्को क्षेत्र भएको छ, तपाईँको मत र केन्द्रीय स्तरको नेतृत्वको मत त बाजियो नि फेरि। यसमा मत के बाजिन्छ भनेपछि हजुरको जब हाम्रो प्रचण्ड र हाम्रो गिरिजा प्रसाद कोइराला हुँदाखेरि जब 1600 माग भयो थियो, जब मधेसमा आन्दोलन सुरु भयो थियो, के गर्दा ल यत्रो यति प्रदेश छुटिन्छ भने त्यही जुन सहमति भइसकेको हो त्यही सहमति मागेको हो, जुन सहमति गिरिजा बाबु हुने बेला र हाम्रो गर्दा प्रचण्डजी हुने बेला र हाम्रो विभिन्न पार्टीको दलहरू बसेर सिन्चर भएको हो, ल यति सोहित मधेस प्रदेश हुन्छ भने त्यो माग गरेको थियो, त्यही मधेस त्यही मागेसम्म तिनीहरू अडान गरेछन्। त्यो अडान ठिक छ गलत छ? त्यो अडान ठिक छ, त्यो ठिक छ, किन जुन हिन्दू राष्ट्र थियो हिन्दू राष्ट्र हुनुपर्छ, जुन हामी गर्दा हिन्दू मुस्लिम जुन हामी छौँ सबै हामी भाइ मिलेर बस्न पहिले बस्थ्यौँ, अहिलेसम्म त्यही बस्न बस्न बसोस् त्यही हाम्रो मतलब भनाइ हो। नेपाललाई धर्मनिरपेक्ष राष्ट्र बनाउने भन्ने कुराहरू भइरहेको छ र केही संशोधनका कुराहरू भइरहेका छन्, नेपालगञ्जका जनताहरूको चाहना के हो? होइन, नेपालगञ्जको अब धेरै जसो त भन्छ हिन्दू राष्ट्र चाहियो, हिन्दू राष्ट्र जुन पहिला थियो विश्वमा एकमात्र हिन्दू राष्ट्र हो, 170-175 देशले हिन्दू राष्ट्र भनेर मान्यता दिएको थियो, त अहिले हिन्दू राष्ट्र नष्ट गर्ने त हिन्दूहरू नै छन् नि त, अरू कुनै बिरादरीले त नष्ट गरेको छैन, हिन्दूलाई नष्ट गर्ने हिन्दू हो, जति केन्द्रमा बसेका छन् नि यिनीहरूले नै हिन्दू राष्ट्र गरिदियो, अरे संविधानको दायराको भित्र राजालाई राख, राजा पनि त देशको नागरिक हो नि त, बाहिरबाट त आएको होइन, उनीहरूले पनि राख्नु पर्ने। हिजो जुन सुर्खेत गरेर तपाईँहरूकोमा उपचारको लागि तासिन आउनु भएको थियो, उहाँको स्थिति कस्तो थियो? गम्भीर थियो, एकदम धेरै नै गम्भीर थियो होइन, अनि उहाँ चाहिँ आउनुभएको राति नै आउनुभएको थियो, त्यसलाई म चाहिँ सिटी स्क्यान हेरेँ, सिटी स्क्यान हेरेपछि उहाँको टाउकोमा गोलीको छरा लागेको थियो यतातिर होइन, त्यसमा उपचार गर्न मिल्छ कि मिल्दैन भनेर सबै जाँचहरू गराएँ, पछि एक्सरे गर्दा थाहा पाएँ कि उहाँको टाउकोमा मात्र होइन अनुहारमा पनि घाँटीमा पनि छराहरूको केही दाग देखाएको थियो, त्यसपछि यहाँ अलिकति डिल गर्न गाह्रो हुन्छ भनेर बरु म काठमाडौँ नै पठाइदिउँ र बेटर हुन्छ भनेर मैले काठमाडौँ पठाएको। स्थिति निकै गम्भीर थियो? निकै गम्भीर थियो। तपाईँले कसरी पठाउनुभयो? एम्बुलेन्समा पठाएको, विथ अब ट्युब ल्याएर के अरे त्यो ट्याकेस्टोमी पहिले केले उ गरेर सिकाएको थियो होइन, ट्युब ल्याएर पहिले लिएर आएको थियो, अनि त्यसपछि हामीले अक्सिजनमा एम्बुलेन्समा अक्सिजन प्लस प्राथमिक उपचार राम्रोसँग गरेर उहाँको जिसिएस भनेको जब हामीले रिसिभ गरेको थियो त्यतिखेरको जिसिएस 5/15 थियो, त्यसपछि हामीले 2 घन्टा एसआइसियुमा राखेर उपचार गऱ्यौँ, उसको जिसिएस भनेको 9/15 ल्यायौँ, 9/15 भएपछि उसलाई सजिलो हुन्छ भनेर हामीले एम्बुलेन्समा सबै म्यानेज गरेर अक्सिजनका साथ अनि सक्सन गरेर सबै कुरा मिलाएर पठाएको। अहिले तपाईँहरूको पेसेन्टको कन्ट्याक्टमा या उसको अवस्थाको विषयमा केही जानकार हुनुहुन्छ कि हुनुहुन्न? छैन, म चाहिँ छैन, तर पेसेन्ट पार्टीलाई मैले भनेको थिएँ, पेसेन्ट पार्टी एउटा मेरो नै चिन्ताकै पनि पढ्नुहुन्छ, उहाँले मैले भनेको थिएँ काठमाडौँमा केही प्रब्लम पऱ्यो भने केही भयो भने एकचोटि मलाई कन्ट्याक्ट गर्नु होला, म चाहिँ त्यहाँ अलिकति सुविधा अझ राम्रो गर्न सक्छु, या केही पनि भयो भने एकचोटि मलाई कन्ट्याक्ट, तर उहाँसँग अहिले कन्ट्याक्ट भएको छैन। मलाई गोली अर्थात् गोलीको छर्रा कतिवटासम्म लागेको तपाईँहरूले पाउनु भएको थियो? काउन्ट त अब धेरै थियो, घाँटीमा धेरै थियो, अनुहारमा धेरै थियो, टाउकोमा चाहिँ एउटा थियो, अनि उहाँ चाहिँ पछाडि अब टाउकोमा अगाडिमा अनुहारमा छर्रा लाग्दाखेरि उहाँ चाहिँ पछाडि चाहिँ आफै ढल्नु भएको थियो, त्यो ढलेको कारणले पछाडिको टाउकोमा चोट लागेर पछाडिको टाउकोमा अलिकति रगत देखिएको थियो, त्यो चाहिँ अपरेसनको केस थिएन,
टाउकोमा अपरेसन गर्ने भनेको छाला र यहाँ जुन लाग्यो त्यो छाला त्यसलाई निकाल्ने मात्र थियो, अरू सबै ठाउँमा छाला चाहिँ निकाल्न मिल्न पनि मिल्दैन, सबै ठाउँमा धेरै कोतारियो भने पेसेन्टलाई अझ नराम्रो हुन्छ। नेपालको राजनीतिक जुन परिवर्तन भइरहेको छ, संघीयता लगायत धर्मको विषयमा एक किसिमको फैला फैला नै छ, यस विषयमा नेपालगञ्ज या बाँकेका सिख धर्मावलम्बीहरूको बुझाइ के छ? हाम्रो सिख धर्मको सिद्धान्त र यसको बाटो के छ भने हामी पनि सिख धर्मको छुट्टै धर्म आस्था राख्ने हामी मेरो समुदाय हो, तर हामी पनि हिन्दू सीता गाँसिएर बसेको हाम्रो रहन सहन सांस्कृतिक कार्यक्रम हिन्दूसँग मिल्दोजुल्दो रहेको हुनाले हिन्दू राष्ट्र घोषित होस् तर हामी जति सिख धर्म छौँ अन्य धर्मलाई पनि स्वतन्त्रता त्यसमा दिनुपर्ने एउटा सिद्धान्त हुनुपर्छ। धर्मनिरपेक्षताको विषय त्यति उचित नलागेको तपाईँलाई के? धर्मनिरपेक्षता भन्नाले यो पश्चिम देशमा अहिले राम्रो तरिकाले बुझेछन् मान्छे, त्यहाँ स्वतन्त्र विचारले सबै जान्छन्, तर हाम्रो यो सार्क देश नेपाल जस्तै पिछडिएका देश अलि शिक्षित नभएका व्यक्ति यहाँ अलि त्यसमा जनचेतना नभएको नेपाल देशलाई पनि के छ भने धर्म पूर्ण धर्मनिष्ठता हामी घोषित भयो भने हामीहरूले कमजोर पक्षलाई कहिले कहिले हामीले समस्या पर्छ, तर हाम्रो पनि चाहना छ भने धर्मनिष्ठताको साथ त्यो सट्टामा हिन्दू राष्ट्र घोषित होस् तर हाम्रो सिख धर्म जस्तै अरू धर्मलाई पनि त्यसमा केही बुँदा राखेर छुट दिनुपर्ने व्यवस्था भएमा हामी हिन्दू राष्ट्र घोषित भए हामीले कुनै आपत्ति छैन। संहिताको विषय छ नि, यसमा यहाँका स्थानीयहरूको भनाइ के छ? एकजना तपाईँ सिख धर्मावलम्बीको हिसाबले पनि र स्थानीय भएको हिसाबले पनि र लामो बसोबास छ तपाईँसँग, बाँके जिल्लासँग सम्बन्ध गाँसिएको छ, यस हिसाबले जसरी प्रदेशहरूको सीमाङ्कन गरिएको छ त्यसले भोलि विवाद सृजना गर्ने स्थिति देखिन्छ कि देखिँदैन? देखिन्छ, त्यसमा धेरै समस्या छ। अहिले जुन 5 नम्बर क्षेत्र हाम्रो यो बनेछ, हाम्रो त्यो कास्कीदेखि यता रुकुमसम्मलाई जुन यता तेर्सो 2-3 जिल्ला पहाड उता हालिदियो, यता कुन नवलपरासीदेखि यता बर्दियाबाट हालिदियो, त्यसले गर्दा यसको बनावट र भूभागले गर्दा हाम्रो यो तराई मधेस हुनका कारणले मधेसलाई मात्रै टोकेर 5 नम्बर क्षेत्रले मधेस समतल ठाउँलाई यो क्षेत्र बनाए हुन्थ्यो सजिलो हुन्थ्यो, त भोलि यो मधेस र पहाडी बिचमा यो प्रदेशको संहिताको नाममा भोलि यसमा विवाद र सङ्घर्ष हुने जस्तै देखिरहेछ। जमालुद्दिन, तपाईँ एकजना धर्मगुरु पनि हुनुहुन्छ, अहिले जस्तो किसिमको नेपालमा रान्ति भइरहेको छ, धर्मको नाममा रान्ति भइरहेको भनिन्छ, यसलाई तपाईँ एकजना धर्मगुरुको हिसाबले कसरी बुझ्नुहुन्छ, कसरी लिनुहुन्छ? हमारे इस्लाम के हिसाब से ये जो पहले जो हिंदू राष्ट्र था वो सही नहीं है, ये जो हिंदू राष्ट्र जो ख़त्म हो गया ये सही है। क्यों? इसलिए कि जो है पहले हिंदू और मुस्लिम में ज़्यादा होता था और इसलिए इसमें आज़ादी ज़्यादा है, इस्लाम को आज़ादी ज़्यादा है और इसमें हर धर्म को भी आज़ादी है, इसलिए जो है हिंदू धर्म हिंदू राष्ट्र ना हो ये यही ठीक है। अभी लोग कह रहे हैं कि अगर हिंदू राष्ट्र नहीं होगा तो एक किस्म का धार्मिक युद्ध होगा, बोल रहे हैं। नहीं नहीं ऐसा कुछ नहीं, संभावना है कि नहीं, आप क्या देखते हैं? नहीं ऐसा कुछ नहीं, ये तो पहले से वो अपना उसको दिखाने के लिए और उसको धमकाने के लिए कि ये हो जाए इसलिए ऐसा कह रहे हैं लोग। संघीयता के बारे में आपको कुछ मालूम है, जैसे प्रदेश निर्माण कर रहे हैं राजनीतिक दल, इसमें आपका कोई राय सुझाव है? ये ठीक है, ये क्योंकि ये ठीक है क्योंकि इससे जो है हर प्रदेश डेवलप होगा जो है। हाँ ये बेहतर है, हर जो है प्रदेश और इसमें जो है हर प्रदेश में जो है जब अलग हो जाएगा तो इससे जो है उसमें ज़्यादा फायदा होगा और इसमें ज़्यादा जो है कामयाबी होगी इस तरीके से।
पश्चिमको असन्तुष्टि बिस्तारै पूर्वमा देखिन थालेको छ। चार दलका शीर्ष नेताहरूले जायज मागको सम्बोधन गरिने जनाएका छन्। तर जायज माग के हुन् भन्ने उनीहरूले प्रश्न पारेका छैनन्। यो सामग्री तयार पार्दासम्म पश्चिममा आन्दोलनरत पक्षको माग सम्बोधन हुने गरी कुनै नयाँ सहमति भएको छैन। आन्दोलन र प्रहरीको धरपकडका कारण सुर्खेतमा तनाव जारी छ। पश्चिम नेपालको जनजीवन ठप्प हुने गरी बन्द र हडतालका कार्यक्रम गरिएका छन्। बन्द र हडतालका कार्यक्रम बिस्तारै पूर्वतर्फ फैलने सम्भावना देखिएको छ। यसको फाइदा संविधान बन्नै नदिने चालमा रहेका भनिएका शक्तिले उठाउने सम्भावना पनि उत्तिकै छ। विषम परिस्थिति सृजना हुन नदिन राज्य र दल संयमित हुन आवश्यक छ। दमनले जनताको आवाजलाई दबाउन सक्दैन। जनताको चित्त नबुझाइकन संविधान लागू हुनै सक्दैन। आशंका दूर गर्नु संविधान सभा र दलहरूको दायित्व हो। दलहरूले दायित्व पूरा गरून्, हामी यति भन्छौं। सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहनेछौँ। क्राइम स्टोरी सम्बन्धी कुनै पनि सल्लाह या प्रतिक्रिया भए stbnews0010@gmail.com इमेल पठाउनुहोला। आजलाई बिदा पाऊ। नमस्ते। Brought to you by अब खाऊं वाई वाई आलु तामाको स्वादमा स्वाद खोजे जस्तो सुगन्ध रोजे जस्तो Classic Tech when speed and reliability matter Midas E-Class audio visual lessons for nursery to grade 10